केटा मान्छेले बिहा गरिसकेपछि एक्सपेक्ट गर्नु कि खाना पकाइदिन्छ, लुगा धोइदिन्छ, खुट्टा मिलिदिन्छ, स्याहार सुसार गरिदिन्छ, त्यो एक्सपेक्ट गर्न पाउनुपर्छ। र केटा मान्छेले जे एक्सपेक्ट गरिरहेछ नि केटी मान्छेले पनि त्यही एक्सपेक्ट गर्न पाउनुपर्छ। द्याट्स व्हाट सिम्पल कुरा हो। एक्सपेक्टेसनमा एउटा रिलेसनमा भएपछि आशा हुन्छ नि भाइ, होइन मलाई श्रीमतीले मिठो खाना पकाइदियोस्, तर श्रीमतीले मात्र पकाइरहोस् भन्ने भएन, होइन मलाई खुट्टा दुखेको छ, होइन श्रीमतीले मजाले तेल लगाइदियो, श्रीमतीको खुट्टा नि दुख्छ नि, श्रीमानले चाहिँ तेल दलिदिनु हुँदैन। लाइक हुन्छ नि, मैले भनेको यु हेर, एउटा कुरा कस्तो भन्दाखेरि मेरो छोरी छ 5 वर्षको, मेरो छोरी भइसकेपछि मेरो श्रीमतीको अझ बढी माया लागेको क्या मलाई, किन भन्दाखेरि जुन प्रेमले मैले मेरो छोरीलाई हुर्काइरहेको छु नि त्यही प्रेमले मेरो श्रीमतीलाई पनि उसको बुवाले हुर्काएको होइन। सो मेरो छोरीलाई के हुने बित्तिकै मलाई कस्तो पीडा हुन्छ नि त, त्यस्तै पीडा त उसको बुवाले पनि त हुन्छ नि। सो इफ आई वान्ट माई डटर टु बी लभ्ड, हाउ क्यान आई लाइक हुन्छ नि बी डिस्क्रिमिनेटिङ विथ माई वाइफ, ऊ पनि कसैको छोरी त हो नि। सो मैले भने पाउनुपर्छ, लोग्नेले पनि सोच्ने बाबा होइन, लाइक यस मेरो बुढीले मलाई मिठो खाना खुवाइदियोस् यार, तर बुढीले मात्र होइन कहिलेकाहीँ तिमी पनि खुवाऊ, कहिलेकाहीँ तिमी पनि गर। अनि यो सम्बन्ध भनेको चिज चाहिँ कस्तो भन्दाखेरि इट्स अल अबाउट गिभिङ रेस्पेक्ट, not housewife, housemaker. My mom is not a housewife. Yeah, she make our home. Sansar